हाई हेलो साथीहरु के छ खबर है धेरै दिनपछि यो भिडियो लिएर उपस्थित भएको छु है एडिनाले चाहिँ अब ब्लग बनाउने भन्ने कुरा भएको थियो बीचमा चाहिँ ब्लग त आएको छैन हैन आज यो ब्लग लिएर आएको छु र यहाँ चाहिँ म एउटा काम पनि गर्दै छु भिडियो एडिट गर्दै छु है ओनिक कम्प्युटर युट्युब च्यानलको लागि एकदमै दमदार भिडियोहरु ल्याएको छु वगै पनि ओनिक कम्प्युटरमा हेर्नु होला है साथीहरु र अहिले पनि म नयाँ भिडियो एडिट गर्दै छु यहाँ च्यानलको लागि ओके सो म एडिट गर्दैछु ओके हजुर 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 मोबाइल दिनु न मोबाइल किन चाहियो म काम गर्दै छु टिकटक हजुर थाहा छ टिकटक चलिरहेछ कि चलिरहेछ टिकटक त ब्यान छ के नेपालमा टिकटक चलेको छैन छैन टिकटक चलेको मेरो साथीको घरमा चलिरहेछ मोबाइलमा चलिरहेको छ अब अरूले चलाउँछन् तर म काम गर्दै छु मलाई डिस्टर्ब चाहिँ VPN पनि युज नगरिकिन DNS पनि युज नगरिकिन हो र हो तर टिकटक त ब्यान छ नि नेपालमा त एकचोटी चलाउन दिनु मलाई पखर्न म काम गर्दै छु अनि तिमीले कहाँबाट हेरिरहेको मेरो साथीहरु घरबाट हो हजुर छैन के टिकटक चलेको पढाइमा ध्यान देऊ टिकटक चलाउनु हुन्न धेरै है एकचोटी हेर्नु हेर्नु न काम गर्दै छु म नआइदिनु न ड्याडी हेर्छु नानु रोइरहेछ जाऊ नानुलाई बोकाइछिन जाऊ म यहाँ काम गर्दै छु साथीहरु टिकटक चलाउने के हो अचम्म लाग्छ मलाई नेपाल गभर्नमेन्टले टिकटकलाई ब्यान नै गरिदिनु भएको छ धेरै राम्रो भएको छ ढुक्क भएको छ अब यो बच्चाहरुले चाहिँ पढ्नु सर्नु छैन खाली टिकटक चलाउने कुराकानी भएको छ है ड्याडी मोबाइल दिनुस् न नानु हाय हाय अंकल बना हाय अंकल बना अनि भने दिदी पढ्नु पर्छ भन खाली मोबाइल हेर्ने हो ड्याडीको मोबाइल मागेर जति बेला पनि मोबाइल हेर्ने भन्छ ओहो हेलो हेलो भन त मेरो बहिनी चाहिँ अलि बोल्ने बाकी छिन् त्यति चाहिँ हैन अलि हो मलाई डिस्टर्ब हो के मलाई काम गर्न देऊ न एकचोटी मात्रै हेर्नुस् न हजुर पक्का चलिरहेछ के टिकटक साच्चै भनेको मैले ए बाबा टिकटक ब्यान छ नेपाल सरकारले टिकटक ब्यान गरेको राम्रै हो के विद्यार्थीहरु कति पढाइ छोडेर खाली टिकटक हेर्ने हैन एकचोटी हेर्नुस् न त हजुर ट्राई त गर्नुस् ल अब टिकटक धेरै हेर्नु हुँदैन तिमीले भन्छौ भने म एकचोटी टिकटक ब्यान छ टिकटक खुलेको छैन हैन तिमीले भन्छौ भने एकचोटी चाहिँ म ट्राई गर्छु है तर चाहिँ टिकटक हेरिराख्नु हुँदैन फेरि म यहाँ काम गर्नुपर्छ मोबाइलमा है यहाँ च्यानलमा भिडियो अपलोड गर्नुपर्ने छ है ओके ठीक छ अब त्यसपछि म हेर्छु मोबाइल ओपन गरेर तर नानुलाई यसो गर न नानुलाई राखेर आउँछौ त ल त्यसपछि हेर्छु है साथीहरु अब एरिना आउँदैछ फर्केर अनि त्यहाँबाट म टिकटक वास्तवमा चलेको छ अथवा छैन पक्कै पनि हेर्छु है अब चाहिँ है ल ओके ल खोलो है खोलो त ल ओके यस ल औ खोल्छु ल है ओके यस टिकटक ओ माय गॉड साउन्ड आयो ओ साउन्ड दिनु न के भयो साउन्ड नदिने कपिराइट आउँछ के कपिराइट आउँछ ल हेर यहाँ टिकटक चलिरहेछ ल हेर्नुस् है साथीहरु तपाईहरु मजाले टिकटक चलिरहेछ अब नेक्स्ट गर्छु वाउ क्या पोज दिएको छ है यो त खै त भिडियो त चलेन त ब्याक गर्नु त ब्याक ए यो अरुको प्रोफाइलमा आएछ नि त ए सुरुदेखि खोल्नुस् त्यतिका मिस्टेक पो भएछ फर्स्टदेखि खोलौ ल यस टिकटक खोल्नु फेरि भन्दै कुछ यहाँ होममा क्लिक गरौँ न ल खुल टिकटक फेरि ब्याक गरौ है फेरि खोल्नु तर खुल्छ टिकटक खुल्छ झुटो बोलेको तिमीले हैन खुल्छ खोइ त खुलेकै छैन घुमिरहेछ यस्तो गोल गोल खुल्छ अनि यहाँ होममा क्लिक गरौँ खुल्छ मलाई पुरा विश्वास छ गाइज हैन खुल्छ भनेर ओके ओ माय गॉड हो त रहेछ माथि गर्नुस् यो लाइभ हो यो चल्यो त ओ रोइरहेछ यो हो ओ माय गॉड ओ माछा हो ओहो ल हेर साथीहरु कति धेरै माछा हो चलिरहेछ त चलिरहेछ ओ माय गॉड चलिरहेछ ल ओ कुचे ल हेर यो लाइभ हो ओहो चलिरहेछ त मलाई हेर दिनु है त यहाँ लुगाको आयो एडभर्टाइजमेन्ट प्रचार आयो अब चाहिँ के गरौँ यो पखै म एउटा कुरा चेक गर्छु ल यो प्रोफाइलमा गएर ओ माय गॉड
DSN त मैले अन गरेको छैन त कसरी चल्यो त VPN पनि छैन त मेरोमा त त्यही त कसरी चल्यो अब पहिले चाहिँ के थियो भने यो खोल्दाखेरि यो अपलोड गरेको भिडियोहरु देखा पर्दैन थियो यहाँ लोगो पनि देखा पर्दैन थियो अहिले त लोगो पनि देखा परेछ के हो अब हेरौ एकछिन है सेटिङमा जाने सेटिङमा गएपछि कनेक्सन एन्ड शेयरिङमा जाने प्राइभेट DNS त अफ रहेछ अफ छ प्राइभेट DNS अफ रहेछ अनि VPN मेरोमा त छैन नो VPN ओ माय गॉड ले हेर VPN पनि छैन अनि यहाँ DNS पनि अफ रहेको छ ओके त्यही पनि चलिरहेछ यस हेर्नु भयो माय गॉड ल हेर पहिले चाहिँ यो अनब्यान भयो कि क्या हो नेपालमा टिकटक है चलिरहेछ कोही समाचारमा थाहा छैन त त्यही त कसरी थाहा हो तिमीलाई किनभने नि मेरो सबैजना साथीले चलाइराख्नु भएको थियो त्यही भएर हो तेरिका साच्चीकै चलिरहेछ यार यो भिडियो प्ले गरेर हेरौ त नानुको हो मज्जाले चलिरहेछ यहाँ थम्बनेल पनि देखाइरहेछ है भिडियोहरुको ल मज्जाले थम्बनेलहरु देखाइरहेछ बिस्तारै बिस्तारै खुल्छ बिस्तारै खुल्छ त्यतिकै अब त्यसपछि यहाँ चाहिँ अपलोड पनि गर्न मिल्छ हजुर खै हेरौ त यो प्लसमा टच गरौ त ओ माय गॉड यस क्यामेरा हेलो ओके र यहाँ चाहिँ ओ गर्न मिल्छ हो सबै कुरो गर्न मिल्छ ल ठिक छ हेर्नु भयो म झुटो कहिले बोल्दिन नि त माय गॉड साथीहरु टिकटक त मजाले चलिरहेको छ है ल यस हनुमानजी हजुरहरु पनि खोलेर हेर्नु होला नि गाइस चल्छ कि यस मेरोमा त चलिरहेछ एकदम चलिरहेछ पहिले त खोल्दाखेरि यो लोगोमा यो आइकन देखाउँदैन थियो कि फोटो पनि देखाउँदैन थियो अहिले त देखाइरहेछ ओ क्या डान्स गजब साउन्ड चाहिँ नहालौ है हजुर यो कपिराइट आउन सक्छ गुड वाओ क्या यार डान्सिङ ओके बाइक बुम बाइक है क्या दामी टिकटक बनाउँछन् है साथीहरुले त अरु मान्छेहरुले त ओ माय गॉड दुःख लाग्छ so sad rest in peace ओके अरे वाओ टिकटक चल्दैछ साउन्ड छैन साथीहरु ओके टिकटक चलिरहेछ अब मोबाइलमा दिन्न फेरि है यहाँ काम गर्नुपर्ने हुन्छ एकछिनमा दिनु होला नि काम भइसकेपछि म हेर्छु टिकटक मोबाइल चाहिँ नदिने किनभने पढ्नु पर्छ नि त हजुर पढ्नु पर्छ अब पढ्नुपर्छ यो जहिले पनि मोबाइल चलाउनु हुन्न मेन कुरा हो अब टिकटक ठिक छ ब्यान थियो तर अब अनब्यान भइसकेको छ इट डजन्ट अनब्यान भएको छैन हैन चलिरहेको है साथीहरु अचम्मको कुरा हो नि त यो नेपाल गभर्नमेन्टले चाहिँ टिकटकलाई ब्यान गर्नु भएको छ त्यही पनि टिकटक त चलिरहेछ नि मोबाइलमा के अनब्यान त भएको छैन नि समाचार पनि सुने हैन तर टिकटक हेर्ने होइन मोबाइल चलाउने होइन पढ्ने हो ठीक छ अब 24 घण्टामा चाहिँ तिमीले आधा घण्टा टिकटक चलाउने है त्यसपछि बाँकी समय पढ्ने सुत्नु पनि पर्छ नि ओके सो अब चाहिँ ल सीमित आधा घण्टा टिकटक हेर्ने 24 घण्टामा र त्यसपछि चाहिँ पढ्ने किताब हेर्ने त्यसपछि ल ओके सो साथीहरु भिडियो कस्तो लाग्यो त हजुरहरुलाई मन पर्यो भने चाहिँ यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र शेयर गरिदिनु होला र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु र अल बटन पनि थिच्नुस् है नोटिफिकेसनको किन भन्दाखेरि हामीले बेला बेलामा चाहिँ राम्रो ब्लग लिएर आउँछौं यहाँहरुलाई को लागि त्यसकारणले गर्दाखेरि अल बटन थिच्नुस् नोटिफिकेसन हेर्नको लागि र भिडियो हेर्नको लागि है अहिलेको लागि यति नै भन्न चाहन्छु बाइ बाइ